यो क्वेसन BLE मोडल क्वेसनबाट लिएको हो र यो क्वेसन मेन्सुरेसन च्याप्टर 1 बाट लिएको हो र यस्तो खालको क्वेसनहरु जुन 16 नम्बरमा सोधिन्छ। सो यु क्यान स्कोर 4 मार्क्स फ्रम हियर। सो यहाँ हेर्न सकिन्छ फाइन्ड द भोल्युम अफ कम्बाइन्ड सलिड। एउटा सलिड दिएको छ, कम्बाइन्ड सलिड दिएको छ र यसको भोल्युम फाइन्ड आउट गर्नुपर्ने। सुरुमा यसलाई के गर्नुपर्छ, हामीले तीनटा पार्ट्समा डिभाइड गर्ने। सो यो एउटा पार्ट भयो, अर्को यो पार्ट भयो, अर्को लास्ट पार्ट यो भनेको A भनौं, यसलाई B पार्ट भनौं, यसलाई C। अब हामीलाई भोल्युम फाइन्ड आउट गर्दा हामीलाई भोल्युमको फर्मुला थाहा छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ। अब भोल्युम अफ पार्ट A फाइन्ड आउट गर्ने, भोल्युम अफ पार्ट B फाइन्ड आउट गर्ने, भोल्युम अफ पार्ट C फाइन्ड आउट गर्ने र तीनटै के गर्नुपर्छ, एड गर्ने हो। त्यसपछि भोल्युम अफ क्युबोइड को फर्मुला के छ यहाँनेरि। फर्स्ट अफ अल वी हैव टू राइट डाउन भोल्युम अफ क्युबोइड। यो भनेको क्युबोइड हो। सो भोल्युम अफ क्युबोइड फर्मुला L इन्टु B इन्टु H हुन्छ। अब भोल्युम अफ पार्ट A को फर्मुला युज गर्ने, भोल्युम अफ पार्ट A फर्मुला L इन्टु B इन्टु H हुन्छ। सो डाइरेक्टली हामी लेन्थ ब्रेथ हाइट डाइरेक्टली राख्छौं। लेन्थ भनेको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति छ। अब यो दिएको छैन भने यसको अपोजिटमा हेर्ने, यो हेर्ने, यो पनि छैन, यो छैन भने यसको अपोजिटमा हेर्ने, यहाँ 4 छ। सो हामी 4 लेख्छौं इन्टु ब्रेथ। ब्रेथ भनेपछि पार्ट A भनेको यति हो। अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति हो, यहाँ अपोजिटमा हेर्ने 6 हेर्ने इन्टु हाइट। हाइट भनेपछि जहिले पनि स्लाइन्ट हाइट लिनुपर्छ। यो भनेको ब्रेथ हो, स्लाइन्ट हाइट भनेको यो भनेको हाइट हो। कति छ 5 लेख्ने, जस्ट मल्टिप्लाई गर्ने अनि यहाँ राख्ने। 5 6 जा के हुन्छ 30 इन्टु 4 4 3 जा 12 कति हुन्छ यो 120 सेन्टिमिटर क्यूब। अब भोल्युम अफ पार्ट B फाइन्ड आउट गर्ने, भोल्युम अफ पार्ट B फर्मुला L इन्टु B इन्टु H। अब L भनेको यहाँदेखि यहाँसम्म, यहाँ दिएको छैन भने यसको अपोजिटमा हेर्ने, यहाँ 4 छ 4 हुन्छ। L इज इक्वल टु 4 भयो। बेस भनेको यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्म दिएको छैन, यसको अपोजिटमा पनि छैन। अब यहाँ हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 6 छ भने, यहाँदेखि यहाँसम्म 6 छ भने यो यहाँदेखि यहाँसम्म कति छ 3 छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ, टोटल 6 भयो। माथिको 3 छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ 3 हुन्छ, बिकज 3 प्लस 3 के हुन्छ 6 हुन्छ। टोटल 6 छ, यहाँदेखि यहाँसम्म 3 अलरेडी दिएको छ भनेपछि यहाँदेखि यहाँसम्म कति हुन्छ 3 हुन्छ। तो 3 लेख्ने इन्टु हाइट। हाइट जहिले पनि सेम हुन्छ, स्लाइन्ट हाइट यहाँ 5 छ 5 लेख्ने हो। अब मल्टिप्लाई 4 3 जा 12। अब 12 इन्टु 5 गर्दाखेरि के हुन्छ 12 5 जा के हुन्छ 60 हुन्छ। त्यही भएर 60 सेन्टिमिटर क्यूब लेख्ने हो। ओके अप टु हियर। अब भोल्युम अफ पार्ट C फाइन्ड आउट गर्ने, भोल्युम अफ पार्ट C फर्मुला सेम L इन्टु B इन्टु H हुन्छ। L भनेपछि यहाँदेखि यहाँसम्म कति दिएको छ, दिएको छैन भने यसको अपोजिट हेर्ने, यहाँ यो पनि दिएको छैन, फेरि यसको अपोजिटमा हेर्ने, यहाँ 4 छ भने 4 लेख्ने हो। L इज इक्वल टु 4 भयो। B भनेको यहाँदेखि यहाँसम्म। अब यो चाहिँ यहाँ हेर्न सकिन्छ 6 दिएको छ, अपोजिट के हुन्छ, अपोजिट साइड के हुन्छ इक्वल हुन्छ। यहाँदेखि यहाँसम्म 6 हुन्छ भने 6 लेख्ने हो इन्टु हाइट। हाइट भनेपछि यहाँदेखि यहाँ स्लाइन्ट हाइट यो कति छ 5, त्यही भएर यहाँनिर 5 लेख्ने, जस्ट मल्टिप्लाई गरिदिने। अब 5 6 जा 30 इन्टु 4 के हुन्छ 120। सो 120 सेन्टिमिटर क्यूब। अब भोल्युम अफ सलिड फाइन्ड आउट गर्ने, भोल्युम अफ पार्ट A, भोल्युम अफ पार्ट B, भोल्युम अफ पार्ट C आएपछि भोल्युम अफ सलिड फाइन्ड आउट गर्नुपर्छ। भोल्युम अफ सलिडको फर्मुला के हुन्छ, भोल्युम अफ पार्ट A प्लस भोल्युम अफ पार्ट B प्लस भोल्युम अफ पार्ट C। यो तीनटै पार्ट के गर्ने, एड गर्ने हो। पार्ट A को कति छ भोल्युम 120, पार्ट B को 60 अनि पार्ट C को 120। अब तीनटै एड गर्ने 120 120 240 हुन्छ। 240 र 60 एड गर्दाखेरि 300। सो 300 सेन्टिमिटर cube is the answer. Hope you understand this video taken from mensuration chapter and you will score 4 marks from this type of question. Video राम्रो लाग्यो भने please like गर्नु होला, new हुनुहुन्छ भने please subscribe and do not forget to share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing with your friends. Thank you.